गुड मॉर्निंग DXN। नमस्कार, गुड मॉर्निंग DXN टिभी फुल मस्तीको विशेष प्रस्तुति गुड मॉर्निंग DXN को अर्को अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता सञ्जीवको तर्फबाट आज पनि गुड मॉर्निंग DXN मा अर्को नवीनतम अङ्क लिएर हामी उपस्थित भएका छौँ। गुड मॉर्निंग DXN मा हामी DXN सम्बन्धी विभिन्न जानकारी सँगै सकारात्मक ऊर्जा दिने विभिन्न कुराकानीहरू आदान प्रदान गर्दै आइरहेका छौँ र आज पनि यस्तै एउटा प्रस्तुतिको साथमा हामी उपस्थित हुँदैछौँ र DXN मा हामी धेरै नै सकारात्मक छौँ, सकारात्मक कुराहरू गर्छौँ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्छौँ। त्यही अनुसार नै तपाईलाई पनि केही सकारात्मक कुराहरू, केही सकारात्मक ऊर्जा दिउँ भन्ने हेतुले चाहिँ आज गुड मॉर्निंग DXN मा एउटा सकारात्मक कुराको साथमा हामी उपस्थित भएका छौँ। र आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। धन्यवाद यो अर्थमा तपाईको माया, सद्भाव, ऊर्जा हामीले धेरै नै प्राप्त भइरहेको छ र तपाईको सल्लाह सुझाव पनि हामीलाई प्राप्त भइरहेको छ। त्यस अर्थमा तपाईलाई धेरै धेरै धन्यवाद यहाँहरुको यो माया, प्रेम र ऊर्जाको लागि। यसरी नै ऊर्जा दिइरहनु होला हामीलाई। हामीलाई जति तपाईले ऊर्जा दिनुहुन्छ त्यति नै हामीलाई यस्ता राम्रा राम्रा प्रस्तुतिहरू तपाईसँग साट्नको लागि, आदान प्रदान गर्नको लागि, तपाईँ सामु ल्याउनको लागि हामीलाई ऊर्जा मिल्छ, उत्साह मिल्छ, जोश मिल्छ के हामीलाई पनि। त्यही कारणले गर्दा तपाईको यो सल्लाह सुझाव कमेन्टप्रति पुनः एकपटक नमन, धन्यवाद तपाईको यो कमेन्टको लागि। र टिभी फुल मस्ती तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुस् है। किन भन्दाखेरि DXN सम्बन्धी विभिन्न जानकारी सँगै सकारात्मक कुराहरू हामी तपाईलाई प्रदान गर्ने गर्छौँ र अहिले केही समय यता चाहिँ हामीले विभिन्न सकारात्मक ऊर्जा दिने विभिन्न कुराकानीहरू पनि तपाईँ समक्ष आदान प्रदान सेयर गर्दै आइरहेका छौँ, बाँड्दै आइरहेका छौँ। र 10,000 सब्स्क्राइब बनाउने, 10,000 परिवार बनाउने हामी एउटा अभियानमा पनि छौँ। सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र टिभी फुल मस्तीका विभिन्न सामग्रीहरू तपाईँलाई मनपर्छ, तपाईँलाई मन छोयो, तपाईँको चित्त बुझ्यो भने सेयर पनि गर्न नबिर्सनु होला, ताकि हाम्रा कुराकानीले अरू जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा शिक्षा प्रदान हुन सक्छ। उहाँहरूको समस्या लुकाएर बस्नु भएको हुन सक्छ, उहाँहरूको समस्या निको नभएको हुन सक्छ। हाम्रो यो सेयरले गर्दा तपाईँ उहाँले पनि कुरा बुझ्ने मौका पाउनुहुन्छ र आफ्नो समस्याबाट छुटकारा मिल्न सक्छ उहाँहरूलाई पनि। तसर्थ हाम्रा सामग्रीहरू सेयर पनि गर्न नबिर्सनु होला भन्दै आज हामी के विषयवस्तुमा कुराकानी गर्दैछौँ त मैले तपाईलाई पहिले नै जानकारी दिइसकेँ। आज हामी सकारात्मक कुराकानी, सकारात्मक ऊर्जा दिने कुराकानी गर्दैछौँ र आजको विषयवस्तुको बारेमा जानकारी दिनुपर्दा आजको गुड मर्निङ DXN मा कुराकानी गर्न गइरहेको छु। जगत आफूमा होइन, आफूभित्र जगत खोजौँ। यानि कि हाम्रो अस्तित्व बाहिर होइन, हाम्रो अस्तित्व हामी भित्र नै छ। हामी भित्र नै आफूलाई खोज्न सिक्नुपर्छ, जान्नुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ। आज हामी जगत आफूमा होइन, आफूभित्र जगत खोजौँ, यही विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। जग जाहिर छ, एउटा प्राकृतिक नियम नै के छ भन्दाखेरि जगत दुई प्रकारका छन्, एउटा बाह्य जगत, एउटा आन्तरिक जगत। बाह्य जगतमा सुख, शान्ति, आनन्द खोज्नका लागि हामी भौतारिने हो भने मृग तृष्णाको दौड जस्तो बन्न पुग्छ। तपाईलाई थाहा छ नि हैन, मृगले एउटा बास्ना यति मिठो लाग्छ, त्यो बास्ना उसले त्यो बास्ना खोज्दै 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 यति भौतारिन्छ, दौडिन्छ, तर त्यो बास्ना उसकै शरीरबाट निस्केको हुन्छ। हामी पनि आफूभित्र आफूलाई खोज्न सकेनौँ भने हामी त्यही मृगको दौड जस्तै दौडिन, हैन, बेतालको दौड हामी लगाउनु पर्ने हुन सक्छ। त्यसैले यो ठुलो जगतमा आफ्नो अस्तित्वको खोजी गर्नु आकाशको फल आँखातरी मर भन्ने उक्ति सरह सिद्ध हुन पुग्दछ। यदि तपाईले आफूलाई जगतमा खोज्न थाल्नु भयो भने,
आफूलाई बाह्य जगतमा खोज्नुभन्दा पनि कैयौँ गुणा सहज र सरल हुन्छ आफूभित्र नै एउटा सुन्दर जगतको संरचना गर्नुमा। हरेक मानवभित्र भिन्न एवं रोमाञ्चित सुसृजित सुन्दर संसार निर्माण भइसकेको हुन्छ। यस कुरालाई नजरअन्दाज गरेर बाह्य जगतमा रुमलिने हो भने हामी मानव यथार्थभन्दा धेरै पर पुग्छौँ। संसार धेरै पर नै हामी पुग्ने गर्छौँ र संसारबाट हामी धेरै टाढिने पनि गर्छौँ। टाढिँदै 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 गर्छौँ कि हामी आफ्नो अस्तित्व संसारमा खोज्न थाल्यौँ भने। हरेक मानवभित्र आफूभित्र अन्तर्निहित सुन्दर संसारमै रमाउने प्रयास गर्ने हो भने सफलताको गलाको हार बन्न पुग्छ। यदि तपाईँ आफूभित्रै रमाउनुहुन्छ, आफूभित्रै सुन्दर संसार खोज्नुहुन्छ, सन्तुष्ट हुनुहुन्छ भने तपाईँको एउटा हार, सफलताको गलाको हार चाहिँ अटोमेटिक तपाईँको गलामा आउँछ कि त्यसको लागि धेरै कसरत गर्नै पर्दैन। यदि तपाईँले अघि नै मैले भने नि बाहिर आफ्नो अस्तित्व खोज्नुभयो भने तपाईँ भौतारिनुहुन्छ भने आफूभित्र नै आफूलाई खोजेर त्यसमा नै रमाउन जान्नुभयो भने तपाईँको गलामा हारको सफलताको हार अटोमेटिक आउँछ। उसलाई कहीँ कतै भौतारिनै पर्दैन। जसले आफूभित्र आफूलाई खोज्न सक्छ निश्चित जीवनयापन गर्न पनि उसको सजिलो हुन्छ। बुद्धिको भड्काउ बन्द हुनु नै साँचो अर्थमा शान्ति प्राप्त हुनु हो। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। डुङ्गालाई पानीमा चाहिन्छ, डुङ्गालाई पानी चाहिन्छ, यो सत्य हो। तर बगिरहेकै पानी यदि डुङ्गाभित्र पस्न थाल्यो भने अब डुङ्गालाई गाह्रो हुन्छ, गाह्रो पर्छ डुङ्गालाई। डुङ्गाले पानी छोडेर जमिनमा जान खोज्यो भने पनि डुङ्गालाई आफ्नो अस्तित्वको जोगाउन खतरा पर्छ। आफ्नो अस्तित्व, डुङ्गाको अस्तित्व भनेको त पानी हो नि त। पानी छोडेर जमिनमा गयो भने त डुङ्गाको अस्तित्व रहला त? आफै विचार गर्नुहोस् त। डुङ्गालाई पानी छोड्नु पनि छैन र पानीलाई आफूभित्र छिर्न दिनु पनि छैन। यही नियम मानव मनका लागि पनि लागू गर्दछ, लागू हुन्छ। यही नियम हो, मानिसहरूलाई पनि लागू हुन्छ। व्यक्तिको आफ्नो उद्देश्य, लक्ष्य एवं चाहनालाई मध्यनजर राख्दै आफूभित्रको सूक्ष्म सङ्कल्पमाथि एकाग्र चित्त हुँदै सजाउँदै रमाउँदै जीवनयापन गर्ने दृढ सङ्कल्प लिन सकिएन भने मानसिक रूपमा भौतारिनु पर्छ हामी। फराकिलो सोच अनि लामो योजनाका जीवनयात्रामा सन्तुलित जीवनयापनका लागि आफूभित्रकै सुन्दर संसारलाई सजाउन हामीले जान्नुपर्ने हुन्छ। यसै प्रसङ्गमा म एउटा सानो किस्सा, एउटा कथा यहाँ जोड्न चाहन्छु। एकपटक भएछ के भन्दाखेरि एउटा किसान नदीको किनारमा सानो झुप्रो बनाएर बसेको पनि कैयौँ दशक बितिसकेको रहेछ। नजिकै सधैँ बगिरहने नदीले सुनको टुक्रा मिसाएको बालुवा बगाएर ल्याएको कुरा चौतर्फी फैलिएछ। देश विदेशका मानिसहरू सुन खोज्नका लागि हतारिँदै आउन थालेछन् त्यो नदीमा। तर किसान भने सुन खोज्न जानुको साटो झुप्रोमा सुन खोज्दा प्रयोगमा आउने कोदालो बनाएर राख्न थालेछन्। सुनका टुक्रा खोज्न आउनेहरूलाई स्वाभाविक रूपमा केही साधनको आवश्यकता त पर्थ्यो नै। साधन खोज्ने क्रममा केही खोजिएका सुनका टुक्राहरू दिएर यसको साटो कोदालो लिएर जाँदा रहेछन् मानिसहरू। कालान्तरमा यस्तो समय पनि आउँछ सुन खोज्न जाने भन्दा झुप्रोमा बसी बसी फलामको कोदालो बनाउने किसानको घरमा
सुन सङ्ग्रह बढी हुन थालेछ। यो वास्तविकतालाई हर कोहीले आत्मसात गर्नु जरुरी छ। बाहिर भौतारिनुभन्दा आफ्नो सिप, कुशलता एवं चाहनालाई पहिचान गरेर आफू भित्रकै सुन्दर संसारमा रमाउन जान्ने हो भने हामी कहीँ कतै जानै पर्दैन। जस्तो सर्पले आफ्नो मस्तिष्कभित्र भएको मडीलाई प्रयोगमा ल्याएर जीविकोपार्जन गर्न सक्छ भने यसबाट पनि हामीले पाठ सिक्नुपर्ने हुन्छ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? आज हामीले तपाईलाई जगत आफूमा होइन, आफूभित्र जगत खोजौँ भन्ने विषयवस्तुमा अलिकति चर्चा गर्ने मैले जमर्को गरेँ। यो किन भन्दाखेरि अहिले पछिल्लो क्रममा हामी जति पनि हेर्ने हो भने हामी आफूभित्र आफूलाई खोज्न चाहिँ सक्दैनौँ। ममा के सिप छ, ममा के कला छ, मैले के गर्न सक्छु, ममा केमा पोख्त छु, ममा के दक्ष छु, म के गर्न सक्छु, त्यो आफूभित्र हामी खोज्दैनौँ। तर अरूले बढी कमायो, अरूले यसो गर्यो भनेर अरूको ललैमा लागेर हामी संसारमा नै बाहिर होइन जगतमा हामी आफ्नो अस्तित्व बनाउन खोज्छौँ कि हर रात मेहनत गरिरहेछौँ, नाम कमाउन होस् कि होइन सबैले चिनोस्, होइन पब्लिक फिगर बनाऊ भनेर नै हामीले हरदम मेहनत गरिरहेछौँ, आफ्नो अस्तित्व बनाउन बाहिर मेहनत गरिरहेछौँ। तर बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि जबसम्म तपाईँले आफूभित्रको दक्ष सिप कलालाई होइन जुन कुरामा तपाईँ पोख्त हुनुहुन्छ त्यो कुरालाई बाहिर ल्याउन सक्नुहुन्न नि तपाईँको अस्तित्व रहँदैन के। जस्तो अघि नै मैले एउटा कथा पनि सुनाएँ नि है, अरू सुन खोज्नको लागि आए, मेहनत गरे, सुन खोजे, तर ती जो मानिस थिए, वृद्ध थिए, ती वृद्ध मानिस नै घरमै बसेर कोदालो बनाएर, उसलाई कोदालो बनाउने सिप थियो, कोदालो बनाएर घरमै उनले अरूले भन्दा बढी सुन थापे, कमाए। यो नै हो वास्तविकता। हुन्छ, आजलाई छुट्यौँ। आजको गुड मर्निङ डिएक्सनको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? मन पर्यो? मन परेको हो भने हाम्रा यो प्रस्तुतिलाई चाहिँ सेयर गर्न नबिर्सिनु होला। र हामी एउटा अभियानमा छौँ, 10,000 सब्सक्राइब बनाउने अभियानमा। यसमा पनि जोडिनु होला। तल सब्सक्राइब बटन तपाईँले देख्नुहुन्छ यसै भिडियोको तल, त्यहाँ सब्सक्राइब रातो, त्यहाँ क्लिक गर्नुहोस् र छेउमा घन्टीको आकार देख्नुहुन्छ, त्यो घन्टीमा क्लिक गर्नुभएको खण्डमा तपाईँलाई हाम्रो जति पनि प्रस्तुतिहरू छन् नोटिफिकेसनको रूपमा तपाईँले प्राप्त गर्नुहुनेछ। र तपाईँको सल्लाह सुझाव पनि दिन नबिर्सनु होला, ताकि हामीलाई उत्साह ऊर्जा मिलोस् यस्तै राम्रा भिडियो बनाउनको लागि। आज एउटा सकारात्मक कुराको साथ सकारात्मक ऊर्जा दिने प्रयास गरेँ। र तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो आफ्नो कमेन्ट पनि सुझाव सल्लाह पनि दिन नबिर्सिनु होला भन्दै आजको गुड मर्निङ डिएक्सनको विशेष अङ्कबाट म प्रस्तुता सञ्जीव पनि बिदा माग्छु। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार। गुड मर्निङ डिएक्सन। गुड मर्निङ डिएक्सन।